आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु, जनताको प्रश्नको आजको श्रृंखलामा हामी राष्ट्रियताको बारेमा छलफल गर्दैछौ। नेपालको राष्ट्रियता विभिन्न कोणबाट संकटमा परेको छ। यसको कारण के हो? नेपालको राष्ट्रियता पटक पटक विदेशीहरूको शिकार किन बनिरहेको छ? यसको अन्तर्यमा राजनीतिक नेतृत्वले जिम्मेवारी लिन किन सकेन, अथवा नेपालको राष्ट्रियताको संकटलाई समाधान गर्न नेतृत्व किन सफल हुन सकेन? यसको विकल्पमा नेपाली जनताले आजको राजनीतिक प्रणाली मार्फत समाधान कसरी दिन सक्छन्, हामी आज छलफल गर्न खोजिरहेका छौँ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ राष्ट्रवादी केन्द्र नेपालका महासमिति सदस्य तारा अर्याल। आजको संवादभित्र राष्ट्रियताको प्रवर्धन गर्ने नयाँ कडीका बारेमा हामी गहिरिने प्रयत्न गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हाम्रो आजको संवाद राष्ट्रियताको आजको वस्तुस्थितिबाट सुरु गरौँ। ठिक छ। राष्ट्रवादी केन्द्र नेपालले नेपालको राष्ट्रियता सङ्कटमा पर्यो भनेर खास गरी राजनीतिक हिसाबले यसको समाधान गर्नका लागि पार्टी नै निर्माण गरेर नयाँ पार्टीका रूपमा, नयाँ अभियानका रूपमा, नयाँ विचारका रूपमा र नयाँ सङ्गठन पद्धति र परम्पराका रूपमा आफूलाई जसरी अगाडि बढाउन खोजिरहेको छ, नेपालको राष्ट्रियतालाई बलियो बनाउन तपाईँहरूले उठाएको सबैभन्दा महत्त्वपूर्ण कदम जुन जनजीवनमा लागु हुन सक्छ त्यो के हो? सर्वप्रथम त यो राष्ट्रियता भन्ने विषय यसको त्यो देशका नागरिकहरूको भावनासँग जोडिएको विषय हो। त्यो देश त्यो भावनालाई कसरी सिर्जित हुन्छ, त्यो भावना कसरी चाहिँ जोडिन्छ भन्ने विषयसँग जाँदै हामी जोड्दै गयौँ, त्यसको पुरा गहिराइसम्म पुग्यौँ भने जनताको जनजीवनसम्म, जनताको दैनिकीसँग, जनताको जीवन पद्धतिसँग, जनताको चाहिँ जीवनयापनसँग त्यो विषय जोडिएको हुन्छ। र अहिले पछिल्लो चरणमा नेपालमा जे जति राजनीतिक परिवर्तनहरू हामीले भोग्यौँ 7 सालदेखि, मूलत यो त्योभन्दा अगाडितिर म आज गइनँ, 7 साल पछाडि जे जति नेपालमा राजनीतिक परिवर्तनहरू भए, राजनीतिक सत्ताहरू परिवर्तन भए, राजनीतिक संविधानहरू निर्माण भए, ती सबै संविधानहरूले गर्न नसकेको एउटै विषय छ, अहिले पनि हामीले जनताको जनजीवन, जनता बाँच्न पाउने एउटा अधिकार, काम गरेर खान पाउने एउटा चाहिँ सिस्टम, काम गरेर खान पाउने एउटा वित्तीय प्रणाली, त्यो प्रकृतिको चाहिँ अर्थ राजनीतिक हिसाबमा नेपालमा होमवर्क भएन। राजनीतिक परिवर्तनका नाममा राणाहरूको चाहिँ विस्थापित पछाडि प्रजातन्त्र स्थापित भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा, त्यसै गरी एवं रीतमा 46-65 सालसम्म नेपालमा भएका राजनीतिक परिवर्तनहरू भए, ती सबै परिवर्तनहरूले नेपालको चाहिँ राष्ट्रियता, नेपालको चाहिँ हाम्रो उत्पादन प्रणाली, नेपालको अर्थ प्रणाली, नेपालको मौलिकता, यी सबै चिजहरू हामीले गुमाउँदै जान पर्यो, ह्रास हुँदै गयो। राजनीतिक परिवर्तन त नाममा भयो, तर चाहिँ नेपालको चाहिँ राष्ट्रियता, नेपालीहरूको जनताको चाहिँ यो देशप्रतिको चाहिँ भावना नै आज चाहिँ कुनै पनि देशको, कुनै पनि नागरिकहरू यो देशको राष्ट्रियताप्रति, देशप्रति, माटोसँग, यहाँको उत्पादन प्रणालीसँग जोडिएर आजको अवस्थामा बाँच्न नसक्ने स्थितिमा पुगेको छ। अत्यन्तै कष्टकर यो उच्च मध्यम एलिट क्लासको परिवारहरू चाहिँ भिन्नै प्रकृतिको दुःख अप्ठ्यारोबाट चाहिँ ग्रसित हुनुहुन्छ भने मध्यम वर्ग, निम्न वर्ग र गरिखाने वर्ग अत्यन्तै चाहिँ त्यो चाहिँ आफ्नो रोजीरोटीको भन्दा अरू विषय सोच्न भ्याएको छैन। यसले के देखाउँछ भने नेपालको चाहिँ वित्तीय क्षेत्र, वित्तीय आतङ्क, यो अर्थराजनीतिक विषयमा उत्पादन प्रणालीसँग जोडिएर जनतालाई चाहिँ खानी के, लाउनी के, सुत्ने कहाँ, यो आधारभूत कुरा के, विश्व मानव अधिकारको आधारभूत व्यवस्थापन पनि नेपालको राज्य प्रणालीले गर्न सकेको छैन। यही विषयमा लक्षित भएर राष्ट्रवादी केन्द्र नेपाल लामो समयदेखि एउटा अभियानको रूपमा हामी चाहिँ यसलाई सङ्गठित गर्दै, विकास गर्दै यहाँसम्म ल्याइपुर्यायौँ। अब हामीले एउटा हस्तक्षेपकारी ढङ्गले नेपालको राजनीतिमा हस्तक्षेपकारी ढङ्गको आगमन हुनुपर्छ भन्ने सोचसहित 11 गतेदेखि एउटा मुभमेन्ट, एउटा चाहिँ भद्र अवज्ञा, शान्तिपूर्ण भद्र अवज्ञा, आम हडतालसहित राष्ट्रिय राजनीतिमा हामी हाम्रा विषय, हाम्रो सङ्गठन, हाम्रो नेतृत्व हामी स्थापित हुने तयारीमा छौँ। भनेको वित्तीय आतङ्क भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ नि यहाँहरूले, नेपालमा आर्थिक क्षेत्रमा जहाँ जहाँ अराजकता छ, जहाँ जहाँ समस्या छ, त्यसलाई तपाईँले आतङ्कका रूपमा व्यक्त गर्नुभयो। ठिक। र त्यो समस्याको प्रतिरोध गर्नका लागि राष्ट्रवादी केन्द्र नेपालको सिङ्गो पार्टी पङ्क्ति 11 गतेबाट आम हडतालसहित अगाडि बढ्दैछ, प्रतिरोधमा अगाडि बढ्दैछ। यो प्रतिरोधबाट हामीले समस्याको समाधान गर्छौँ हुन सक्छ भन्ने कुराको तपाईँको तयारीको त्यो प्रस्तुति पनि अलिकति सेयर गरौँ न हाम्रा दर्शकहरूलाई, कि त्यहाँबाट समाधान आउँछ भन्ने कुरा जान्न सकियोस्।
अब संसार भरिमा हामीले यो धेरै पुरातनदेखि लिएर अहिलेसम्मका मुभमेन्टहरु अभियानहरु राजनीतिक चाहिँ परिवर्तनहरु सबै हेर्यौं भने ती कुनै न कुनै हिसाबले एउटा न एउटा विषयसँग जोडिएर त्यो समाजको अन्तरविरोधसँग जोडिएर उदाएका छन् भनेको द्वन्द्वबाटै आएका द्वन्द्वबाटै सृजित भएका छन् यसलाई चाहिँ विज्ञान भने पनि प्रकृति भने पनि अध्यात्म भने पनि ईश्वर भने पनि मार्क्सवाद भने पनि यी सबै विश्व विषयको निचोड के हो भने संसारमा चाहिँ सिर्जना हुने विषयहरू उठ्ने विषयहरू उदाउने विषयहरू चाहे त्यो व्यक्ति प्राणी जीवजन्तु त्यो दर्शन विज्ञान जे जति कुराहरू छन् ती चाहिँ सङ्घर्षको बिचबाट त्यो अन्तर्घुलनको बिचबाट अन्तर सङ्घर्षको बिचबाट समाजमा भएका चाहिँ अन्तर्विरोधहरूको बिचबाट चाहिँ उदाउने हुन् पैदाउने हुन् र राष्ट्रवादी केन्द्र नेपाल पनि आजको चाहिँ वित्तीय सङ्कट जो वित्तीय आतंक नै मैले शब्द प्रयोग गरेँ कस्तोसम्म अवस्था छ अहिले हामी जन चाहिँ जनजनमा पुगिरहेका छौँ राजधानी नेपालको राजधानी काठमाडौँ र काठमाडौँको पनि चाहिँ व्यावसायिक क्षेत्र राजधानी न्यू रोड अहिले चाहिँ हामी न्यू रोड असन कालीमाटी कलङ्की बसपार गङ्गोबु क्षेत्रका निम्न मध्यमवर्गका जो चाहिँ बहुराष्ट्रिय कम्पनीसँग प्रत्यक्ष रूपमा जोडेका अथवा चाहिँ बहुराष्ट्रिय कम्पनीसँग अन्तर्राष्ट्रिय चाहिँ व्यापारिक घरानियाहरू जो चाहिँ बहुराष्ट्रिय कम्पनीका उत्पादनहरू नेपालमा ल्याएर बेच्ने चाहिँ ती ठुला चाहिँ व्यापारी घरानाहरूको बारेमा म अहिले यहाँ चर्चा गर्न चाहन्न जो निम्न मध्यम वर्गको नेपाली नागरिक हो चाहे त्यो मकै पल्ने एउटा चाहिँ सडकमा मकै पल्ने व्यापारीदेखि लिएर यो होलसेल व्यापारीदेखि लिएर सानो घरेलु मजदुर घरेलु चाहिँ उद्योग चलाएको व्यक्ति होस् या त अथवा सहकारी क्षेत्रको व्यक्ति होस् अथवा ख वर्गका ब्याङ्कहरूसम्मको तपाईँले कुरा गर्नुहुन्छ भने बैङ्क वित्तीय क्षेत्रको अवस्था कुरा गर्नुहुन्छ भने यो सबै क्षेत्र चाहिँ अत्यन्तै आक्रान्त बनेको छ हामीले यो 46 साल पछाडि मूलत नेपालमा भनेको यो अभावको कारणले आक्रान्त बनेको हो कि व्यवस्थापनमा समस्या भयो अब यसलाई दुवै भन्न मिल्छ व्यवस्थापनको कारणले अथवा राज्यको चाहिँ सही नियमन नहुनाको कारणले उत्पादन पनि भएन उत्पादनमा त जाँदै गएन भएकोमा व्यवस्थापन जाँदै गएन हाम्रो संसारभरिको चाहिँ तपाईँले चाहिँ अर्थ राजनीतिक विकासक्रम हेर्नुभयो भने राजनीतिकहरूको चाहिँ मूल सबै नीतिहरूको मूलनीति राजनीति हो राजनीतिको चाहिँ एउटा मुख्य चाहिँ अभिन्न पाटो भनेको अर्थ राजनीति हो अर्थतन्त्र हो उसको अर्थनीति हो नेपालको चाहिँ तपाईँले चाहिँ हेर्नुहुन्छ भने संसारभरिका चाहिँ राजनीतिक विकास राजनीतिक परिवर्तनले भइसके पश्चात ती प्रत्येक देशहरूमा चाहिँ पहिलो चाहिँ कृषिमा व्यवसायीकरण अथवा कृषि इन्डस्ट्रीमा प्रवेश गर्छ कृषि चाहिँ औद्योगिकमा कृषि इन्डस्ट्री चाहिँ हुन्छ कृषि औद्योगिकरणमा प्रवेश गर्छ र कृषिमा आत्मनिर्भर भइसकेपछि औद्योगिकरणमा मुलुक प्रवेश गरे त्यो औद्योगिकरणलाई पनि बिटमा हारे त्यसपछि बल्ल चाहिँ प्रत्येक चाहिँ अहिले जो विकसित देशहरू छन् अर्थतन्त्रमा चाहिँ हामीले केही चाहिँ पश्चिममा युरोपियन राष्ट्रहरू छन् अथवा आजको चिन छ जति पनि चाहिँ अर्थ क्षेत्रमा आर्थिक क्षेत्रमा एउटा चाहिँ साम्राज्य कायम गरेका छन् अथवा राम्रो विकास गरेका छन् राम्रो डेलिभरी गरेका छन् जनतालाई चाहिँ त्यो प्रकृतिको चाहिँ अर्थ राजनीतिबाट चाहिँ सन्तुष्ट चाहिँ बनाएका छन् ती सबै देशहरू चाहिँ बल्ल कृषिमा औद्योगिकरण त्यसपछि इन्डस्ट्रीमा औद्योगिकरण औद्योगिकरण उत्पादनमा औद्योगिकरण त्यस पश्चात चाहिँ हामी सेवा क्षेत्रमा प्रवेश गरेका छन् हाम्रो नेपाल एक कक्षा दुई कक्षा तीन कक्षा एसएलसी पढेपछि इन्टर इन्टर पढेपछि ब्याचलर ब्याचलरपछि डिग्री हुनुपर्नेमा न एक कक्षा राम्रो चाहिँ एसएलसी राम्रोसँग पास गर्यो न उसले चाहिँ ब्याचलर राम्रोसँग पास गर्यो न चाहिँ ऊ चाहिँ डिग्रीमा राम्रो पास गर्यो सिधै फड्केर हाम्रो चाहिँ हाम्रो अर्थतन्त्रले मास्टर डिग्रीमा भर्ना गर्यो सिधै अहिले सेवा क्षेत्रमा प्रवेश गरेको छ त्यो दलाल पुँजीवादमा प्रवेश गरेको छ बोर्खर क्यापिटालिजममा प्रवेश गरेको छ यसले गर्दा के भयो भने अत्यन्तै भद्रगोल स्थिति छ त्यसका एजेन्टहरू को हुन् अब एजेन्ट त नेपालको राजनीतिक नेतृत्व नै हो आजको व्यवस्था नै हो भनेको आजको दलाल पुँजीको नेतृत्व गर्ने चाहिँ पार्टीका नेताहरू नै हुन् आजको राज्य व्यवस्थाले संरक्षण गरे त्यो राज्य व्यवस्थामा भएका जो नेताहरू छन् नि छन् तिनीहरू बिचौलिया बनेका हुन् भने तिनको भण्डाफोर गर्नुको सट्टामा तपाईँहरू फेरि पार्टी गठन गर्नुभएको छ भण्डाफोर गर्न त एउटा शक्ति चाहिन्छ एउटा बिच यत्तिकै भण्डाफोर अहिले जो चाहिँ पश्चिमाले भनेको यहाँ तपाईँको दुईवटा उद्देश्य देखिन्छ एउटा चाहिँ राजनीतिक शक्ति हासिल गर्ने कुरा देखिन्छ अर्को उनीहरूलाई चाहिँ विस्थापन गर्ने उद्देश्य लक्ष्य देखिन्छ जस्तो अहिले चाहिँ खास गरी चाहिँ विश्वमा दुईवटा ध्रुवमा विश्व छ यो सोभियत सङ्घ विघटन पछाडि अहिले अमेरिकन एकल ध्रुवमा विश्व चाहिँ विश्वको अर्थ राजनीति राजनीति सैन्य नीति र नेपालको त्यसको बाछिटा पनि नेपालसम्म हामीले चाहिँ यसको देखिरहेका छौँ र खास गरी चाहिँ केही व्यक्तिहरू उदाउन खोजेका छन् यो उदारवादी अर्थ प्रणाली त्यसपछि नव उदारवादी अर्थ प्रणाली पश्चात
उनीहरूले प्रयोग गरेको एउटा चाहिँ थ्योरी के छ भने पपुलिजमको थ्योरी भनेको केही व्यक्ति भन्नाले नाम भन्न मिल्दैन म भन्छु चिप पपुलिजमको थ्योरी जस्तै को पर्छन् त्यसमा उदाहरण चिप पपुलिजमको थ्योरी यो चाहिँ लोक रिजाइवाद चाहिँ जनतालाई चाहिँ जनताको मध्यम वर्गको असन्तुष्टिमा व्यवसायीहरूको अभावमा वित्तीय आतंकको चाहिँ प्रभावमा परेका चाहिँ अप्ठ्यारामा साँगुरामा परेर चेपिएका थिचिएका मान्छेहरूको असन्तुष्टिलाई प्रयोग गरेर फेरि उनीहरूकै चाहिँ दलाल पुँजीवादीहरूले नै एउटा प्रकृतिको सत्ता एउटा प्रकृतिको राजनीतिक शक्ति निर्माण गर्ने प्र्याक्टिस पनि यहाँ देखिएको छ त्यसको चाहिँ हामीले धेरै परेन हिजो अस्तिमा जो अहिले चाहिँ अत्यन्तै चाहिँ आइहाले गइहाले 48-49 सालतिर हामीले नामै लिएर कुरा गरेँ नेपालमा चाहिँ डाक्टर रामशरण महत अक्सफोर्ड पढेको अथवा चाहिँ युरोपियन अङ्ग्रेजी पढेर आएको पिएचडी गरेर आएको डाक्टर भनेर नेपालमा भित्र आइयो त्यस पछाडि नेपालले बल्ल बल्ल चाहिँ खानेकुरामा लगाउने कुरामा औषधिमा नेपालको चाहिँ अर्थतन्त्र कृषि उत्पादनमा एउटा लय लिइसकेको थियो त्यसपछि यसरी भित्राइयो चाहिँ उदारवादी अर्थप्रणाली खुल्ला बजार अर्थनीति भित्राइयो त्यस पछाडि धामा डोल भएर हामीले चाहिँ दर्जनौँ उद्योगहरू 50-100 नेपालका इन्डस्ट्रीहरू हामीले चाहिँ सिद्धाउनु पर्यो नेपालको शिक्षा क्षेत्रमा चाहिँ दलाल बाद प्रवेश गर्यो स्वास्थ्य क्षेत्रमा माफियाकरण प्रवेश गर्यो कृषि क्षेत्रमा हुँदाहुँदा त अहिले यातायात क्षेत्र नेपालको अहिले यातायात र सहकारी क्षेत्रमाथि र यो वित्तीय क्षेत्रमाथि यस्तो आतङ्क सिर्जना भएको छ कि यसले नेपाली पुँजीलाई सिद्धाउँदैछ नेपाली श्रमलाई सिद्धाउँदैछ नेपाली उद्यमीहरूलाई सिद्धाउँदैछ नेपाली अर्थतन्त्रलाई मौलिक अर्थतन्त्रलाई सिद्धाउँदैछ यसको समाधानको लागि फेरि उनीहरूले नै चाहिँ करिस्मेटिक लिडरहरू तयार गर्ने बिचो आइएमएफको चाहिँ नेतृत्व गरेका आइएमएफको चाहिँ फन्डा बोक्ने ग्लोब के अरे चाहिँ तपाईँको चाहिँ यो एकाधिकार पुँजीवाद चाहिँ भाषा जसरी बुझ्नुहोस् तपाईँले जसरी बुझाउँ जनताले आफ्नो आफ्नो बुझाइको शैली हुन्छ एक ध्रुवीय चाहिँ प्रणालीबाट जो विश्व अर्थतन्त्रमाथि कब्जा गर्ने एउटा मिसन चलिरहेको छ त्यही मिसन अन्तर्गत फेरि केही पात्रहरू उदाएका छन् केही व्यक्तिहरू उदाएका छन् त्यसले के चाहिँ त्यसको विरुद्धमा एउटा सही राष्ट्रवादी राष्ट्रिय पुँजीको रक्षा गर्नका निमित्त यो जनताको जनजीवनको चाहिँ ग्यारेन्टी गर्नका निमित्त र जनताको नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका निमित्त र नेपाललाई चाहिँ पूर्ण हिसाबले पराधीन नबनाउनका निमित्त राजनीतिक शक्तिको आवश्यकता पर्छ हेर्नुहोस् त्यो राजनीतिक शक्तिको आवश्यकताको महसुस गरेर आजको परिस्थिति आजको समस्या आजको माटो राष्ट्रिय परिस्थितिले मागेर राष्ट्रवादी केन्द्र नेपालको उदय भएको भनेपछि नेपालको राजनीतिक समस्याको समाधान गर्ने लक्ष्य तपाईँहरूको मुख्य रोडम्याप हो राष्ट्रवादी शब्द आफैमा प्रिय शब्द छ नेपाललाई माया गर्ने देशप्रेम देशभक्तिको कुरा यसभित्र छ तर राष्ट्रवाद भन्ने शब्द पनि नेपाली राजनीतिमा धेरैचोटि बदनाम भइसकेको सबै पार्टीले बोकेका छन् बोकिसके र बोकेका मान्छेहरू फेल पनि भएका छन् असफल भए यो कुरालाई कसरी करेक्सन गर्ने अब यो कुरालाई त पहिलो कुरा त विचारको तहबाट हामीले हेर्नुपर्छ सैद्धान्तिक तरिकाबाट दार्शनिक लेभलबाट दार्शनिक तहबाट हेऱ्यौँ भने हामीले त्यहाँ विचारको कुरा देखिन्छ सामान्य जनताले बुझ्दैन नि बुझाइन्छ सामान्य बुझाउने कुरा पछिको भयो होइन बुझ्ने भाषामै भन्छौँ नि हामीले त कहीँ नबुझ्ने भाषामा त्यो रेटोरिकहरू चाहिँ शब्दजाल प्रयोग गरेर भन्ने पक्षमा राष्ट्रवादी केन्द्र नेपाल छैन राष्ट्रवाद भन्ने बित्तिकै त्यसको अलिक डेफिनेसन सैद्धान्तिक वैचारिक दार्शनिक पाटोतिर हामी पछि जाउँला मात्रै कुरा आजको राज्य व्यवस्थाले नेपालको नागरिकले यो देशमा काम गरेर खाने वातावरण छ त यो देशमा तपाईँ चाहिँ साधारण हेरौँ न एउटा कुनै पनि नागरिकले नेपालको 68% चाहिँ पहाडी क्षेत्रमा भूभाग छ आज पहाडी क्षेत्रमा चाहिँ जे जति जनसङ्ख्या छ त्यो टोटल्ली चाहिँ डिपेन्डेन्ट भएर आज सहर क्षेत्रमा झरेको छ ऊ आफ्नो उत्पादनसँग हिजो चाहिँ रैथाने उत्पादन प्रणाली रैथाने जीवन पद्धतिसँग हिजो हुर्के बढेर खेलेर आएको मान्छे आएको व्यक्ति परिवार आज सहरमा आएर चाहिँ एउटा कोठामा ल्याएर साँगुरिएर न उसको जीवनमा खुसी छ हेर्नुहोस् न उसले चाहिँ राष्ट्रको समृद्धिमा योगदान गर्न पाएको छ न उसले आफ्नो जीवन स्वस्थ जीवन जिउन पाएको छ न उसले स्वस्थ हावा लिन पाएको छ यो आधारभूत मानव अधिकारको पनि प्रत्याभूत गर्न सकेको छैन आजको राज्य व्यवस्थाले यसलाई राष्ट्रवाद त भन्न भएन हेर्नुहोस् यहाँ धेरै राष्ट्रवादी शक्तिहरू चाहिँ राष्ट्रवादको नाम लिएर राष्ट्रवादको एजेन्डा लिएर नेपालमा धेरै राजनीतिक शक्तिहरू उदाए भन्न खोज्नु भएको तपाईँले तर त्यो राष्ट्रवादी शक्तिले जनताको खानेकुरा ग्यारेन्टी त गरेन नि त बिचौलिया नेताहरूलाई होला सत्ताको कर्तुतलाई त्यो व्यतिथिलाई डुबाउन खोजेको होला तर प्रभाव त जनतालाई पर्छ नि त तपाईँको बाध्यता आफ्नो ठाउँमा छँदैछ कहाँ लड्ने कहीँ गए पनि ठाउँ भएन यो अवस्थामा हामी निकास कसरी निकाल्छौँ
अब त्यही भएर हामीले चाहिँ यो नेपाल बन्द हडताल भनेनौँ, आम हडताल शान्तिपूर्ण भद्र अवज्ञा भनेका छौँ। अहिले तपाईँले यो तपाईँबाट खोज पत्रकारिताको बारेमा निकै वकालत गर्नुहुन्छ, धेरै लामो समयदेखि नै चाहिँ तपाईँले नेपालको एउटा पत्रकारिता खोजमूलक भएन, खोज पत्रकारिता भएन, नेपालका चाहिँ मिडिया हाउसको बारेमा नि एउटा बहस अहिले चाहिँ पछिल्लो चरणमा गृहमन्त्रीबाट रवि लामिछानेजीले एउटा निकै एउटा पेचिलो बहस नेपाली मिडियाहरूप्रति नेपाली पत्रकारहरूप्रति एउटा बहस चाहिँ छोडिदिनु भएको छ। त्यो खोज पत्रकारितामा नेपालको पत्रकार जगत पुगेको छैन। आज न्युरोड व्यापारिक केन्द्रमा तपाईँ जानुहोस्, म त्यहाँ त दैनिक चाहिँ रिसर्च जनताको त्यहाँ व्यापारीहरूसँग बसिरहेको छु। 90-95% व्यापारीहरू सटर बन्द गर्न तयार छन्। उनीहरू 6 महिना, 8 महिना, 3 महिनादेखि त्यहाँको घर भाडा बुझाउन सकेका छैनन्। तपाईँ मझौला उद्योगहरूको हालत हेर्नुहुन्छ भने हाम्रै चाहिँ धेरै साथीहरूले आफ्नो उद्योग धन्दामा ताला हाल्नु भएको छ। यो पनि समस्या नै भयो। तपाईँ अब यातायात व्यवसाय यो त आफै आफ उहाँहरू बन्द प्रतिरोधमा जान तयार हुनुहुन्छ, बन्द गर्नु अगुवाई मात्रै राष्ट्रवादी केन्द्र नेपालले गरेको हो कि राज्यले यो वित्तीय आतङ्कलाई नियन्त्रण गर्न पर्यो, राज्यले वित्तीय समस्यालाई समाधान गर्न पर्यो, व्यवसायहरू आज चाहिँ झुन दिन दहाडे चाहिँ झुन्डेर मर्नु परेको छ, आज 100,000 व्यापारीहरू चाहिँ आज विस्थापित हुनु परेको छ। दिनको चाहिँ अस्ति तपाईँले गत महिनाको मात्रै रिपोर्ट हेर्नुभयो भने 63,000 फागुन महिनामा नेपालबाट पासपोर्ट बनाएर चाहिँ बिजा विदेश जानेको संख्या 63,000 भइसकेको छ। यस्तो डरलाग्दो युवा पलायन छ, गहिरिँदो आर्थिक सङ्कट छ, बिग्रदो अन्तर्राष्ट्रिय सन्तुलन बिग्रेको छ, जनताहरूमा मास फ्रस्ट्रेसनमा मुलुक गइसकेको छ। यो बेलामा प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री, रोजगार मन्त्रीको काम के हो? 2-4 करोडको गाडी चढ्ने, 2 लाख रुपियाँ तलब खाने, यिनको काम के हो? अब जनताले प्रतिरोध गर्न परेन, प्रश्न गर्न परेन, मान्छे आज बाँच्न पाएको छैन। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रले मात्र बाँच्दो रहेछ त मान्छे? होइन, प्रतिरोधको कुरा तपाईँले उठाएको ठिक छ, जनता आक्रान्त छ, विद्रोहमा आउँछ नि जनता, अभावले गर्दा जनता आक्रान्त विद्रोहमा आउँछ, विद्रोहमा आउँछ। तर राज्यसँग प्रहरी छँदैछ, सेना छँदैछ, राज्यसँग शक्ति छ, तपाईँहरू आन्दोलनमा आउनुहुन्छ, प्रहरीले लाठी पनि चार्ज गर्दैन, गोली पनि हान्दैन, कोही घाइते पनि हुँदैन, दिनभरि तपाईँहरू कराउनुहुन्छ, घर जानुहुन्छ, हाम्रा सटर पनि बन्द हुन्छन्, गाडी पनि बन्द हुन्छन्, हामी फर्केर घर जान्छौँ, सत्ता त जिउका दिउँछ नि त। त्यस्तो समाधान के त? समाधान त चाहिँ राज्यले दमन गरे पो प्रतिरोध गर्नुहुन्छ। त्यस्तो हुँदैन, तपाईँले आजको सत्ता त निर्मम छ, प्रतिरोधै गर्दैन, चुप लागेर आजको सत्ताको बारेमा तपाईँ हामीले जान्ने बुझेका छौँ, यहाँ सत्ताको प्रकृति कस्तो हुन्छ भन्ने बारेमा चाहिँ उसले थ्रेट महसुस गर्यो भने चाहिँ गर्ने गरेको चाहिँ हामीले तयारी गर्दैछौँ। राज्य सत्तालाई आज हामीले एकदम जेनु धेरै ठुला ठुला मागहरू पनि भनेका छैनौँ। मात्रै कुरा चाहिँ नेपालमा नाकाबन्दी, नेपालको अर्थतन्त्रले नाकाबन्दी बेहोऱ्यो, भूकम्प बेहोऱ्यो, यत्रो लामो अवधिको लकडाउन बेहोऱ्यो, राज्यबाट जबरजस्त चाहिँ लकडाउन बेहोऱ्यो, त्यो बेहोर्दा पनि यो राज्य चाहिँ भुटान जस्तो चाहिँ अर्थतन्त्र भएको राष्ट्रले क्षतिपूर्ति दियो व्यवसायहरूलाई, यता पाकिस्तान जस्तो चाहिँ बिग्रे त्यस्तो हाम्रोभन्दा कमजोर अर्थव्यवस्था भएको राष्ट्रले, अफगानिस्तान जस्तो चाहिँ हाम्रोभन्दा कमजोर अर्थव्यवस्था भएको राज्यले त्यो देशका उद्यमी व्यवसायहरूलाई आफ्नो विकास बजेट कटौती गरेर भए पनि, कर्मचारी नेताहरूको चाहिँ जनप्रतिनिधिहरूको भत्ता कटौती गरेर भए पनि उद्यमीहरूलाई बचाउने चाहिँ प्रयत्न गर्यो राज्यले, ती देशहरूले पनि, हाम्रो देशले आज कुनै पनि उद्यमी, कुनै पनि नागरिक, कुनै पनि व्यवसायलाई आज बचाउने प्रयत्न गरेको छैन भने त्यो विद्रोहमा नागरिकहरू आउँछन्। र जहाँसम्म राज्यले प्रतिवाद गर्दैन, राज्य मौन बस्छ भन्ने कुरा त त्यो 11 गतेपछि हेरौँला, राज्य कुन स्तरबाट चाहिँ मौन बस्यो भने के गर्ने भनेर सोधेको, त्यो हाम्रो कल्पनै छैन। राज्य त चाहिँ मानव गर्यो भने के गर्ने, राज्य त समान्तर सरकार विकल्प दिनु पर्यो, राष्ट्रवादी सत्ता राष्ट्रवादी केन्द्रले समान्तर सरकार बनाउँछ नि, भनेको समान्तर सत्ताको अभ्यास गर्छ नि, राष्ट्रवादी नागरिकले बनाउँछ नि अर्को, अब सधैँ यही प्रचण्ड सरकारलाई, ओली सरकारलाई, देउवा सरकारलाई, यिनीहरूलाई मेरो हजुरबाको पाला भने देउवा प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री, बाउका पाला भने यही प्रधानमन्त्री, मेरो पाला भने यिनै प्रधानमन्त्री, यिनै मन्त्री, यिनै अर्थमन्त्री, अस्ति सुन्नु भएन 18 पटक मन्त्री भएको सुन्नुभयो, अझ मेरो छोरो जन्मेर आज स्कुल जाने बेला भइसक्यो, यिनै मन्त्री प्रधानमन्त्री प्रतिरोध गर्छन् नि। तपाईँले भनिराखेको कुरा चाहिँ जस्तो 11 गतेको जुन भद्र अवज्ञा आन्दोलन छ अथवा आम हडताल भनौँ सामान्य भाषामा भन्दाखेरि, यो सफल भयो भने ठिकै छ, राज्यले हाम्रो माग सुनवाई गर्यो भने ठिकै ठिक छ, गरेन भने समानान्तर सरकार बन्छ, राष्ट्रवादी नागरिक सरकार बन्छ, हाम्रो संविधान। यो एउटा कुरा त्यो डिस्क्लोज पनि गरौँ भने जस्तो तपाईँहरूले राष्ट्रवादी केन्द्रले भर्खरै पार्टी गठन गर्दै गर्दा र वैधानिक सङ्घर्षको बाटोमा प्रवेश गर्दै गर्दाखेरि तपाईँहरू आम हडताललाई पनि अपनाइराख्नु भएको छ, सायद तपाईँहरूले करिब करिब 1 दशक अगाडिदेखि जस्तो प्रकारको सामाजिक अभियान चलाउनु भयो, जस्तो खालको आन्दोलन चलाउनु भयो, त्यसबाट निकास केही पनि आएन, तपाईँहरूभित्र एक खालको त्यो विद्रोह जन्मिँदै गयो, निकास आयो भनेको सङ्गठन विस्तार भयो, आम जनतालाई तपाईँको माग भयो, विचार प्रवाह भयो,
तर तपाईहरुको त्यो कुरा चाहिँ राज्य सत्तामा हस्तक्षेप गर्ने गरी त पुगेन छैन त्यसका लागि अब पार्टी संगठन पनि निर्माण गर्ने वैधानिक यात्रा पनि अगाडि बढाउने सडक बाटो पनि तताउने तताउने यो दुईटा कुरालाई जोड्यो भने चाहिँ नागरिक सत्ता बन्न सक्छ भन्ने तपाईहरुको विश्वास हो संसार भरिमा चाहिँ राष्ट्र चाहिँ यो सत्ता परिवर्तन अब यसैमा अर्को चुनौतीको कुरा गर्छु जस्तो अरु पार्टीहरुको जुन शक्ति छ नि त्यो शक्ति क्षय चाहिँ कसरी हुन्छ तपाईहरु उदाउनका लागि अर्को पनि त कमजोर हुनु पर्ला हैन अहिले अहिले चाहिँ यहाँ धेरै चाहिँ ठूला पार्टीहरु आफ्नो नेपालका चाहिँ विरासत बोकेका पार्टीका नेताहरुसँग हाम्रो छलफल बहस अन्तर्क्रिया हामीले चाहिँ नागरिक मात्रै भेटेका छैनौ उद्यमी मात्रै भेटेका छैनौ हामीले मजदूर मात्रै भेटेका छैनौ किसान मात्रै हामीले भेटेका छैनौ अरु पार्टीसँग छलफल भएको छ धेरै नेताहरु यो यो अहिले मैले चाहिँ माथिल्लो तहका केन्द्रीय समितिको स्तरका नेताहरु त होइन आज धेरै पार्टीका ठुल्ठूला विरासत बोकेका पार्टीका नेताहरु हिजो मात्रै कृष्णबहादुर महराले भन्नुभयो हैन पूर्व गृहमन्त्री भइसकेका मान्छे सभामुख जस्ता भइसकेका मान्छेले प्रचण्ड ओली देउवा भने त एउटा चाहिँ कारेन्दा मात्रै हो यो देशको सत्ता सम्बन्धमा नियन्त्रण त अरूकै छ त्यो गोटी मात्रै हो भनेर उहाँले भनेको कुरा आधिकारिक मानिकन भयो त्यो भनेको के हो त्यो भनेको त नेपाल त पराधीन भइसकेको छ कसले चलाएको छ त्यो त विदेशी शक्ति केन्द्रले चलाएको छ को विदेशी छ त नेपालमा खुलासा गरौँ न हाम्रा दर्शकलाई त्यो त नेपालीले चलाएको छ प्रत्येक जनताले आज साधारण मेरो आमा क पनि पढ्नु भएको छैन गाउँमा गएर सुन्नु भने यो देश त कसले चलाइरहेछ यो देश त यी नेताले चलाएकै छैन भनेको भारतलाई भनेको अमेरिकालाई भनेको चाइनालाई भनेको नेपालमा नेपालमा धेरै हिसाबले विभिन्न शक्ति केन्द्रहरू छन् यो प्रधान त हाम्रो आन्तरिक पक्ष नै प्रधान हो तपाईँले चाहिँ यो चुनाव पछाडि चारवटा मात्रै तपाईँले चाहिँ यो समीकरण हेर्नुहुन्छ भने प्रष्ट देखिँदैन र भने चुनावभन्दा अगाडि एउटा गठबन्धन थियो चुनावबाट लगत्तै चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने बेलामा एउटा गठबन्धन बन्यो त्यसपछि पुष्पकमल दाहालले फेरि चाहिँ अर्को चाहिँ विश्वासको मत लिने बेलामा एउटा गठबन्धन बन्यो अहिले राष्ट्रपतिको निर्वाचनमा अरू चारवटा गठबन्धन भइसके यो चार महिनाको अन्तरालमा नेपालमा मैले उठाएको नि जस्तो गठबन्धनको जुन कलर फेरियो पटक पटक महिना महिना यो भनेको के हो भने संविधान नेपाल अत्यन्तै संविधानको कानुन हो नि त कसरी संविधानको विरुद्ध तपाईँहरूले गर्नु भएको छ हामीले नेपालको संविधानका संविधानमा समावेशी लेखिएपछि यो सबै पार्टीहरू उदाउने वातावरण बन्यो त्यो समावेशिताको अभ्यासमा गठबन्धनहरू फेरिने र विभिन्न कलरका बन्ने भयो संविधानको के विरोध गर्नु पर्यो गठबन्धन फेरिने बन्नेको एउटा आधारभूत मूल्य मान्यता हुँदैन होला र भने अनि एमाले र काङ्ग्रेस मिल्यो काङ्ग्रेस र माओवादी मिल्यो राप्रपा रासोपा मिल्यो के फरक पर्यो कम्तीमा एउटा बच्चालाई एक कक्षामा त कम्तीमा एक वर्ष प्र्याक्टिस गरिन्छ एक वर्ष एउटा स्कुलबाट अर्को स्कुलमा लानलाई त्यो स्कुलले चाहिँ भनेको यसमा टाइम तोक्नु पर्यो गठबन्धन कम्तीमा पाँच वर्ष टिक्नु परेन गठबन्धन सरकारको सत्ताको स्थायित्व हुनु परेन आज बहुमत त त्यो बहुमत प्रणाली नै छैन त्यहाँ संविधानको विरोध गर्नु संविधानमा त परिवर्तन गर्नुपर्छ यो संविधानमा त्यो एजेन्डा तपाईँको सही छ संविधानको कुन धारा परिवर्तन गर्नु पर्यो संविधानमा संविधानको आजको चाहिँ संसदबाट मन्त्री प्रधानमन्त्री बन्ने गणतन्त्र आएर दोस्रो सरकार बन्दासम्म हामीले हाम्रो प्रधानमन्त्रीलाई भोट हाल्न पाएनौँ हामी प्रतिनिधि मार्फत यो प्रधानमन्त्री बन्ने कुरा त हामीले हेर्यौँ नि त यो हामीले चाहिँ किन पाएनौँ त्यो त नेपालमा स्थायित्व हुन दिने चाहिँ प्रकृति स्थायित्व भयो भने त नेपालले एउटा विकासको गति लिन्छ त्यो पनि विदेशीलाई दोस्राउने विकासको गति लिन्छ विकासको गति लिँदा नेपाल समृद्ध बन्छ त्यो समृद्ध बन्दा चाहिँ धेरै मान्छेहरूले चाहिँ अस्थिरतामा खेल्न पाउँदैनन् त्यो नेपालभित्रकै भनौँ अहिले बाहिर नजाउँ बाहिरको राजनीतिमा धेरै नेपालमा सात सालदेखि नै बिपी कोइरालाले पनि चाहिँ नेपाल फर्किँदाखेरि उहाँको बिपी चाहिँ आत्मकथामा लेख्नु भएको रहेछ यो साह्रै विदेशीको हस्तक्षेप हो त्यो 33-34 सालसम्म कति बेला उहाँ नेपाल फर्किनु भयो एउटा पुनः मेलमिलापको नीति लिएर नेपाल फर्किनु भयो त्यति बेला उहाँले आफ्नो चाहिँ आत्मकथामा मा लेख उल्लेख गरेको कुरा के छ भने विदेशीको चलखेल भयो भन्ने विषय रहेछ कि त्यो सात सालतिर चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले चलाएको मुक्ति आन्दोलन वरिपरिको चाहिँ त्यति बेलाको घटना परिघटना हामीले हेऱ्यौँ भने पनि नेपाललाई चाहिँ विदेशीले चाहिँ हस्तक्षेप गरे भन्ने विषय देखिन्छ पृथ्वी आशाको पालन देखिन्छ तर मात्रै कुरा त्यसले बाहिरको राजनीतितिर नजाउँ पक्ष त हाम्रो आन्तरिक पक्ष नै प्रधान हो तर नेपाल स्थिर हुँदाखेरि त नेपाल स्थिर हुँदाखेरि त जनताले सही के गलत के राम्रो के नराम्रो के विचार के सिद्धान्त के दर्शन के भन्ने बारेमा जनताहरू चाहिँ राम्रोसँग खान पाउन पाए उमेर अनुसारको प्रोटिन पाए क्यालोरी पाए मिनरल पाए खाना पिउने पानी योग्य पिउन योग्य पानी पाए कम्तीमा आधारभूत रूपमा एउटा मानवाधिकारको ग्यारेन्टी त हुनु पर्यो नि त राष्ट्रवादी उठाउन खोजेको कुरा चाहिँ संविधानको धारा परिवर्तन गर्नु पर्यो भन्ने कुरा नै हो नि
सबैले जनताले निर्वाचित गर्न पाउनु पर्यो कार्यकारी प्रमुखलाई। नेपालको सत्ताको स्थायित्व जस्तै सुशासनका कुरा, विकासका कुरा, अर्थतन्त्रको हैन, चुनावको मात्र कुरा गरौँ न पहिलो। धेरै विषय मिसाउँदा पनि प्रश्न हुँदैन। जस्तो चुनावी प्रक्रियामा हामीले प्रधानमन्त्री या राष्ट्रपति जनताले निर्वाचित गर्न पाउनु पर्यो, त्यसको कुरा नि त जनता थोरै बुझाउनु पर्यो। मैले भन्न खोजेको कुरा चाहिँ सत्ताको स्थायित्व नहुने बेलासम्म विकासको स्थायित्व हुँदैन। विकास भने प्राकृतिक स्रोत र साधनमाथि जनताको चाहिँ प्राकृतिक स्रोत र साधनमाथि जनताको चाहिँ पहुँच के आम नागरिकको पहुँच त्यो भनेको संसदीय व्यवस्था अहिले बाधक बन्यो। अनि सत्ताको अस्थिरतावाद चाहिँ हाम्रो मुख्य कारक भने त्यो त संसदवादले चलाएको छ नि त अत्यन्तै। अब संसदबाट चाहिँ टाउका संसदवादी मोडल चाहिँ फेल भयो, वेस्टमिन्स्टर मोडल चाहिँ नेपालमा फेल भइसक्यो। त हामीले भन्नै परेको यसको विपक्षमा हुनुहुन्छ तपाईँहरू? यसको विपक्षमा छौँ। राष्ट्रवादी केन्द्र संसदीय व्यवस्था मान्दैन। राष्ट्रवादी केन्द्र नेपालले विधायिका जो विधान निर्माण गर्ने, कानुन निर्माण गर्ने थलोका रूपमा, राष्ट्रका चाहिँ महत्त्वपूर्ण सन्धिहरू पारित गर्ने थलोका रूपमा चाहिँ विधायिकालाई लिनुपर्छ अथवा आजको नेपालको संसदलाई बनाउनु पर्छ। तर चाहिँ मन्त्री, प्रधानमन्त्री त चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित गर्नु पऱ्यो नि त। प्रधानमन्त्री त प्रधानमन्त्रीले त्यो चाहिँ विषय विज्ञताको आधारमा मन्त्रीहरू चाहिँ छान्नु पऱ्यो। ए भनेको प्रधानमन्त्रीलाई मात्रै होइन, मन्त्रीलाई पनि भोट हाल्न पाउनु पऱ्यो। मन्त्री हुँदैन, मन्त्री त प्रधानमन्त्रीले विज्ञताको आधारमा छान्ने हुन्छ। प्रधानमन्त्री राष्ट्रवादी सत्ता आयो भने चाहिँ प्रधानमन्त्री जनताबाट निर्वाचित हुन्छ। त्यो नआइकन त देशको स्थायित्व हुँदैन। जरुरी छ अब त जनताबाट प्रत्यक्ष आफ्नो पाटो छँदैछ। प्रधानमन्त्री राष्ट्रपति के हुन्छ? हैन, जनताबाट कार्यकारी प्रमुख, कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति भए पनि प्रधानमन्त्री, प्रधानमन्त्री भए पनि यो जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यो प्रगतिशील कुरा हो नि। अहिले फेरि चाहिँ नेपालको यो अस्थिरतालाई चाहिँ छोपेर केही चाहिँ मैले अघि भनिहालेँ चाहिँ केही झिल्केहरू उदाउन खोजिराखेका छन्। बडा डाक्टर बनेका उदारवादी पश्चिममा अमेरिकामा समय भनेको को अनि केही व्यक्तिहरू तपाईँले देखिरहनु भएको छ नि। नामै लिनु पर्दैन, राष्ट्रवादी त प्रष्ट हुनु पर्यो। अनि अहिले अहिले चाहिँ केही उदारवादी शक्तिहरू जो स्वयं चाहिँ जहाँबाट यो उदारवाद, नवोदारवाद, दलाल पुँजीवादको विकास भयो, ती देशले पनि चाहिँ राज्य संरक्षित अर्थ प्रणाली लागू गरिसके, राज्य नियन्त्रित पुँजीवाद लागू भइसक्यो। अब त्यो 18-19 शताब्दीतिर गए गुजरेको चाहिँ अर्थव्यवस्थाको वकालत गर्ने केही झिल्केहरू, केही डाक्टरहरू तपाईँले बुझिहाल्नुभयो, जनताले बुझिहाल्छन्, केही डाक्टरहरू हामी अक्सफोर्ड पढेर आएका छौँ, हार्वर्ड पढेर आएका छौँ, हामी अमेरिकन चाहिँ विश्वविद्यालयबाट चाहिँ डिग्री हासिल गरेर आएका छौँ, है विश्वको अर्थव्यवस्था हामीले जानेका छौँ, विश्वको राजनीति हामीले बुझेका छौँ, अब त नेपालमा चाहिँ छु मन्तर कि हामीले चाहिँ देश त अब झिल्के बनाइदिइहाल्छौँ, समृद्ध बनाइहाल्छौँ भनेर चाहिँ अवस्था फेर्ने भनेर आएका जति पनि ग्रुपहरू छन् मैले उहाँहरूप्रति लक्षित गर्न खोजेको। आजको प्रणालीमा त्रुटि छ, गाडीको इन्जिन बिग्रेको छ। झन् जतिसुकै सक्षम ड्राइभर भए पनि इन्जिन बिग्रेको गाडी त चाहिँ चलाउन सक्दैन नि त। म जतिसुकै सक्षम, जतिसुकै चाहिँ अनुभवी, जतिसुकै चाहिँ प्रोफेसनल भएको ड्राइभर भए पनि बिग्रेको गाडी त चलाउन सकिँदैन, दुर्घटना हुन्छ। इन्जिन भनेको जनता होइन, व्यवस्था हो, राजनीतिक सिस्टम प्रणाली हो, अर्थ प्रणाली हो, वित्तीय प्रणाली हो। यो प्रणाली पनि त जनताले बनाउने हो नि। जनताले बनाउनु त हो, तर किसानले बनाउनु पाएको छ त आज। आज चाहिँ भारतको टमाटर चाहिँ तपाईँ कालीमाटी बजार पाएन र तपाईँले पार्टी खोल्नु पर्यो होला पऱ्यो। राष्ट्रवादी केन्द्रले यही त कुरा गरिरहेको छ, धेरै लामो कुरै गरेकै छैन। नेपालको आज उत्पादन गर्न सक्ने हाम्रो जो खानेकुरा हो, पहिला खानेकुरा त नेपालको माटोबाट उत्पादित खान सकिन्छ होला नि त, त्यो कुरा गर्न सकिन्छ। राष्ट्रवादी केन्द्र नेपालले धेरै लम्बा चौडा कुरै गरेकै छ। अलिकति छोटो संवाद गरौँ त यसैभित्र। जस्तो राष्ट्रवादी सत्ता तपाईँहरूको आयो भने नेपालको शिक्षा कस्तो हुन्छ? नेपालको शिक्षा हाम्रो माटोसँग जोडिएको हुन्छ, ग्लोबल्ली पनि माटोसँग जोडिनु भनेको हाम्रो चाहिँ आज मैले तपाईँलाई म राष्ट्रवादी विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष पनि हो, हामीले के भनेका छौँ भने आज किसानको छोरोले कृषि पढ्न पाएको छैन, 20 लाख रुपियाँ खर्च गर्नुपर्छ, मन्त्रीको सोर्स लानुपर्छ। स्वागतजी, आज 42% नेपालको जमिन वन जङ्गलले ढाकेको छ, यहाँ वन विज्ञान पढ्नलाई चाहिँ सीमित कोटा छ। नेपालमा हाइड्रो पढाइ हुँदैन, बङ्गलादेश आएको छ नेपालीहरू हाइड्रो पढ्न। नेपालमा नेपालकै कुरा पढाइ हुँदैन, नेपालमा स्वयम्भूमा स्कुल छ, स्वयम्भू पढाइ हुँदैन, पढाइ हुँदैन। सगरमाथाको फेदमा स्कुल छ, सगरमाथा पढाइ हुँदैन, इलाममा चियाबारी पढाइ हुँदैन। आज खानी खनिज पढ्न नेपालमा, खानी मिनरल्स पढ्न पाइँदैन, माउन्टेन क्लाइम्बिङ नेपालमा पढ्न पाइँदैन। भनेपछि अब राष्ट्रवादी सरकार आयो भने यो पढ्न पाइँदैन। यो त पहिलो त हामीले शिक्षा प्रणाली भनेका छौँ त। नेपालमा कम्तीमा नेपालमा प्रत्येक वर्ष चाहिँ श्रम बजारमा 4-5-6 लाख मान्छेहरू आइरहेका छन्। ती मान्छेहरूलाई मध्ये अहिले त 3 लाखले एजुकेसन पढेका छन्, जम्मा 2000 टिचरको भ्याकेन्सी खुल्छ। ब्याङ्क वित्तीय क्षेत्रमा चाहिँ कमर्स पढ्ने चाहिँ 1-1.5 लाख छन्। ब्याङ्क वित्तीय क्षेत्रमा चाहिँ तपाईँको चाहिँ 2 लाखले पढिरहेका छन्। त्यो जनशक्ति कहाँ जाने? नेपालमा इन्जिनियर कति आवश्यक छ, कृषि विज्ञ कति आवश्यक छ, फरेस्ट्री विज्ञ कति आवश्यक छ, यो त हामीले कोर्स बनाएर तयारी गरिसकेका छौँ। शिक्षा मन्त्रीलाई यो विषय किन थाहा हुँदैन?
शिक्षा मन्त्रीले धेरै यो शिक्षा मन्त्री मात्र हैन शिक्षा मन्त्रीका पीए भइसकेका मेरा विद्यार्थी संगठनका सहपाठी साथीहरुसँग मैले कुराकानी पनि गरे त मैले नाम त मैले दिएँ त्यो संरचनालाई यो विषय किन थाहा हुँदैन हैन थाहा छ उहाँहरु चाहिँ तुम्हारले त्यो गर्न त ए अस्थिरताको कारक बन्नु भएको छ उहाँहरु नेपालमा नियन्त्रित अस्थिरताबाट अहिले नियन्त्रित अस्थिरता भन्ने मात्रै अनि उहाँहरुले लज्जाबोध हुँदैन त्यो काम गर्न नसक्दाखेरि जनताले प्रतिरोध गरेका छैनन् त जनतालाई कुरा बुझाएकै छैनन् त राष्ट्रवादी केन्द्रले नेतृत्व गर्दैछ अब बुझाउनु पर्ने चाहिँ के हो बुझ्दैन जनताले जनतालाई अब हामीले सही ढङ्गले बुझाउँदैछौँ जनता सोझो हुन्छ र जनता सोझो छ जनतालाई चाहिँ अहिले विकास भनेको आफै हुने कुरा हो भनेका छन् लागिहाल्छ नि समय लागिहाल्छ नि भनेका छन् हामी सँगसँगै स्वतन्त्र भएको आज भारतको अर्थतन्त्र कहाँ पुगेको छ हामीभन्दा दुई वर्ष अगाडि स्वतन्त्र भएको चाहिँ चिनको आज चाहिँ अर्थव्यवस्था कहाँ पुगेको छ हामी सँगसँगै चाहिँ हाम्रो हाराहारीमा चाहिँ हामीले हामीभन्दा गए गुजरेको अर्थव्यवस्था भएको दक्षिण कोरिया आज कहाँ पुगेको छ नेपालको मान्छे आज कोरिया गएर गोबर फाल्नु परेको छ श्रीमतीको साडी फेर्न अरब जानु परेको छ आज चाहिँ इजरायलमा गएर केयर गिभरहरू काम गर्न परेको छ समस्यातर्फ फर्किरहेको छ तपाईँले दुईटा विषय उठाउनु भएको छ एउटा कार्यकारी प्रमुखलाई जनताले मतदान गर्नु सत्ताको स्थिरताको निमित्त आज दोस्रो भनेको नेपालको माटो सुहाउँदो शिक्षाको कुरा उठाउनु जरुरी छ त्यस पछाडि स्वास्थ्य कस्तो हुन्छ राष्ट्रवादी सत्ता आएपछि स्वास्थ्य त नेपालको पहिलो चाहिँ हाम्रो मौलिकतामा आधारित स्वास्थ्य उपचार पद्धति हामीले आयुर्वेद र त्यसलाई नाम अब चाहिँ यसको प्राकृतिक चिकित्सा भन्न खोज्नु भएको हो या एलोपेथिक पनि हो अनि पहिलो कुरा त नेपालमा जो यो विश्वको चाहिँ एलोपेथिक मेडिकल सिस्टममा म यति धेरै फेरि एक घन्टाको समयमा धेरै चाहिँ दार्शनिक हामी जान सकिँदैन विश्वमा चाहिँ अहिले यो एलोपेथिक उपचार पद्धति जो मोडर्न चिकित्सा आधुनिक चिकित्सा पद्धतिको बारेमा जहाँबाट यो जननी स्थलबाट यसको बारेमा डिबेट सुरु भइसक्यो आज चाहिँ यसको खोपको बारेमा चाहे कोभिड महामारी पछाडि यो धेरै कुरा विवादमा धेरै कुरा विवादमा छन् र नेपालमा चाहिँ हामी फर्किने त रिटर्न ब्याक टु नेचर हो प्रकृतिसँग नफर्किकन माटोसँग नफर्किकन हाम्रो हिजो रोइथाने जीवन पद्धतिले हामीले चाहिँ हिजो सहर गाउँलाई सहरीकरण के भनेको ग्रामको सहरीकरण प्राकृतिक जीवन पद्धतिले रोइथाने जीवन पद्धति पुगेन भने एलोपेथिकलाई प्रयोग गर्ने प्रयोग गर्ने तर पहिलो कुरा त राष्ट्रवादी केन्द्र नेपालले शिक्षा र स्वास्थ्य मौलिक अधिकार हुन् यो निशुल्क हुनपर्छ यसमा व्यापारीकरण गर्न मिल्दैन भुटान जस्तो हाम्रो भन्दा चाहिँ इकोनोमीका हिसाबले अर्थ प्रणालीका हिसाबले त्यो राष्ट्रले त शिक्षा र स्वास्थ्य राज्यले निशुल्क नागरिकलाई प्रदान गरेको छ भने यो दुईटा कुरा निशुल्क प्रदान गर्नुपर्छ शिक्षा स्वास्थ्य निशुल्क निशुल्क हुनुपर्छ त्यो निशुल्क गराउन नसकुन्जेलसम्म हामी के गर्छौँ विद्रोह गरिरहन्छौँ लडिरहन्छौँ लडिरहन्छौँ लड्ने कोसँग आजको राज्य एउटा नेपाली अर्को नेपालीसँग लड्ने त्यो त त्यस्तो त हुँदैन त्यो त चाहिँ यी भावना कुरा त यही नै भयो हैन त्यो त अन्तर सङ्घर्ष त चाहिँ तपाईँको व्यक्ति आफ्नो अन्तर्मनभित्र भइरहन्छ तपाईँले खाने के होला जाने के होला काम गर्ने के होला भविष्य के बनाउने भन्ने भएर तपाईँ आफैभित्र द्वन्द्वात्मक द्वन्द्व चलिरहन्छ भने त्यो एउटा नेपालीसँग त्यो दाईसँग भाइसँग भन्ने कुरा हुँदैन छ छ महिनामा मन्त्री फेरिन्छ कोसँग लड्नु यो व्यवस्था त्यही भएर त हामीले एउटा सत्ता स्थिरताको निमित्त नेपालमा अब चाहिँ यो खास गरी नेपालको अब दुर्भाग्य भनौँ कि भाग्य भनौँ कि यो चाहिँ यो नियोजित कुरा भनौँ कि बाह्र पन्ध्र वर्षमा नेपालमा राजनीतिक क्रान्तिहरू राजनीतिक परिवर्तनहरू भएका छन् र अबको एक दशकभित्रमा भएका छन् अबको एक डेढ वर्षभित्रमा नेपालमा राजनीतिक परिवर्तन निश्चित छ राजनीतिक कोर्स परिवर्तन हुन्छ आजको संविधानले काम गर्दैन आजको नेतृत्वले काम गर्दैन गणतन्त्र के हुन्छ तपाईँहरूको सत्ता आएपछि अब यो गणतन्त्र राजतन्त्रको विषयमा हामी छैनौँ अब नेपालमा राष्ट्रवादी सत्ता राष्ट्रवादी सत्ताको जरुरी छ भनेको त्यही गणतन्त्र पनि भएन राजतन्त्र पनि भयो यो विवादित भनेको त्यो दुईटै विषय अब एउटा राजतन्त्रको कुरा गरौँ अब एउटा विषय राजतन्त्रै आउँदा पनि चाहिँ आउने साथीहरूको एउटा ग्रुप पनि चलेको छ समाज पछाडि फर्किने कुरामा के कति फर्किन्छ त्यो कति स्थायित्व हुन्छ भन्ने बारेमा यो छलफलको विषय छ उहाँहरूले जो जसले वकालत गरिनु भएको छ उहाँहरूले ल्याउने विषय हो म यस बारेमा जानै चाहन्न टिप्पणी गर्न चाहन्न अब चाहिँ गणतन्त्र पनि चाहिँ नेपालमा जो अहिले चाहिँ गण यो आयो भित्राइयो गणतन्त्र शब्द चाहिँ यो शब्दले पनि त हुँदो रहेछ नि त अब विश्वमै चाहिँ विश्व राजनीतिमै हामी जस्ता 127-128 राष्ट्रहरूमा तेस्रो विश्वमा चाहिँ आफ्नो शासन प्रणाली छैन आफ्नो संविधान छैन आफ्नो अर्थ प्रणाली छैन आफ्नो शिक्षा प्रणाली छैन सीमित चाहिँ राष्ट्रहरूले सीमित राष्ट्रहरूले हाम्रो देशलाई हामी जस्ता 127-128 राष्ट्रलाई माइक्रो म्यानेजमेन्ट गरेका छन् यसको विरुद्धमा राष्ट्रवादी विद्रोह राष्ट्रवादी जागरण राष्ट्रवादी आन्दोलन विश्वभरि नै फैलिन्छ यसको अगुवाई नेपालबाट हुन्छ सगरमाथाको राष्ट्रबाट हुन्छ बुद्धको राष्ट्रबाट हुन्छ त्यो हामी राष्ट्रवादी केन्द्रको नेतृत्वमा हुन्छ हामीले अगुवाई गरिराखेका छौँ
हामी समाजका राष्ट्रवादीहरूसँग, देशभक्तहरूसँग, इतिहासविदहरूसँग, यो देशका अर्थशास्त्रीहरूसँग, यो देशका पूर्व कर्मचारीहरूसँग, पूर्व आर्मी प्रहरीका मान्छेहरूसँग व्यापक ढङ्गले हामी 5-7 वर्षको अवधिमा निकै गम्भीरतापूर्वक निकै ठुलो सङ्ख्यामा हामी छलफल अन्तर्क्रिया गरेर जरोसम्म जानको जरोसम्म रुटसम्म पुगेका छौँ। हामी कतै राष्ट्रवादी केन्द्रका हामी यो जरोको कुरा गर्दा एउटा कुरा सोध्न मन लाग्यो, यो हाम्रा दर्शकलाई पनि रोचक विषय भन्छ। राजधानीमा बसेर पार्टी दर्ता गर्नुभन्दा अगाडि नै 10,000 पार्टीका सदस्य बनाउन कसरी सम्भव भयो? यो काठमाडौँका स्थानीय मान्छेहरू 10,000 कसरी सङ्गठित गर्न सम्भव भयो? त्यो पनि 50,000 देखि 100,000 देखि 50,000 लाखसम्म लेबी तिर्न तयार हुने कार्यकर्ताहरू, पार्टी सदस्य, त्यो पनि पार्टी दर्ता हुनुभन्दा अगाडि, यो कसरी सम्भव भयो? यो रहस्य पनि खोलाउनु दर्शकलाई। हामीले 2073 साल वैशाखको 15 गते हाम्रो राष्ट्रवादी केन्द्रको केन्द्रीय संयोजक सहित हामी 12 जना युवा युवती भोक हडताल बस्यौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्माहरूलाई हामीले भेटेर के भन्यो भने, अब नेपालमा नेपालका युवा युवतीलाई कतार, दुबई, युरोप, अमेरिका बनाउन पठाउन भएन। भेडबो सुन बेचौँ, पानी बेचौँ, चाँदी बेचौँ, भोका बेचौँ, यर्सा गुम्बा बेचौँ, यो नेपालको चाहिँ अर्ग्यानिक माटोमा उत्पादित सामग्रीहरू विश्व बजारमा बेचौँ, चाहिँ युवा बेच्न पाइँदैन, नेपालभित्र काम गर्ने वातावरण सिर्जना गर्नुहोस् भनेर हामीले तत्कालीन नेपाल सरकारका प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाएर उहाँहरूले हाम्रो कुरालाई हाँसोको रूपमा लिइसकेपछि हामीले चाहिँ भद्र प्रतिरोध भोक हडतालबाट सुरु गऱ्यौँ। 5-7 वर्षको समयमा हामीले के गर्यौँ भने, नेपालमा अहिले पनि के छ भने व्यक्ति स्थापित हुने क्या, व्यक्ति आयो कि, जस्तै अहिले चाहिँ सामूहिक नेतृत्व भएन, सङ्घ शक्ति स्थापित भएन, विचार स्थापित भएन, पद्धति स्थापित भएन। तपाईँ अहिले ठुला पार्टीहरू हेर्नुहोस् न, आफूलाई सबैभन्दा बढी मैले चाहिँ यो व्यक्तिगत टिप्पणीतिर गएको होइन, यो कङ्ग्रेसका साथीहरूले पनि उठाएको कुरा हो, त्यत्रो प्रजातान्त्रिक पार्टी, प्रजातन्त्रको विरासत भएको पार्टी नेपाली कङ्ग्रेसमा शेरबहादुर देवालले नै गर्नुहुन्छ, उहाँको के अरे फरियाबादमा चाहिँ नेपाली कङ्ग्रेस बस्यो भनेर त हामीले भनेको कुरा त होइन। नेपाली कङ्ग्रेसमा त्यत्र दुईवटा प्रभावशाली राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ प्रभावशाली जमाएका गगन थापा महामन्त्री हुनुहुन्छ, विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्छ, उहाँहरूको निर्णय गर्ने चाहिँ ठाउँमा उहाँहरूको एक्सेसै छैन। एमाले हेर्नुहुन्छ, भीमराल जस्ता मान्छेहरू, घनश्याम भूषाल जस्ता मान्छेहरू अलग्गिएर काका पुग्नुभयो, अब चाहिँ केपी शर्मा अलिको प्राइभेट कम्पनी जस्तै बनेको छ। माओवादीको त कुरै नगरौँ, 35 वर्षदेखि लगातार चाहिँ प्रचण्डको घर परिवार प्रचण्डकै चाहिँ एउटा चाहिँ विरासतमा, प्रचण्डले जनयुद्ध गरौँ भने जनयुद्ध, रोकम भने रोकम, शान्ति भने शान्ति, संविधान सभा भने संविधान सभा, सरकार भने सरकार, प्रतिपक्ष भने प्रतिपक्ष, यस्तो प्रकृतिबाट चाहिँ व्यक्तिले पार्टी चलाए क्या। राष्ट्रवादी केन्द्र नेपालले यी सबैबाट हेरिसके पछाडि एउटा विधि पद्धति सिद्धान्त आदर्शबाट गाइडेड भएको शक्ति स्थापित गर्ने हामी चाहिँ लक्ष्य लिएर आएका हौँ। यो पुरा भएन भने शक्ति स्थापित हुँदैछ त यहाँ राष्ट्रवादी के गर्ने, भयो भने ठिक छ, भएन भने हामी अनवरत मेहनत गर्छौँ, यो यो आदर्शबाट हामी विचलित हुँदैनौँ। राष्ट्रवादी केन्द्रको लाग्नुहुन्छ, भएन भने चाहिँ के गर्ने, नहुने कुरा के छ? आज 4-5 जनाले स्थापना गरेको सङ्गठन राजधानीको तेस्रो शक्तिको रूपमा उदाउँदैछ। यहाँ पार्टी खोलेर चुनावमा जाने बेलामा स्वतन्त्र भएर अध्यक्षहरू लडेको देख्नु भएको छैन, उहाँहरूको कुरा यो पनि त यही समाजको घटना हो नि त, यो त हामीले शङ्का गर्न त ठाउँ छ नि। नेपालको राजनीतिमा धेरै चाहिँ असफल राष्ट्रमा हामीलाई शङ्काको सुविधा छ कि छैन, छ अनि असफल राष्ट्रमा पछौटेपनको समाजमा, जातीय विभेदयुक्त समाजमा, उत्पीडित वर्गमा भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले चाहिँ र विश्व चाहिँ राजनीतिको चाहिँ एउटा राइजमा नआएको देश होइन, अर्थतन्त्रको हिसाबले अत्यन्तै पछौटे अल्प विकसित राष्ट्र, खाना लाउनका निमित्त पनि चाहिँ हामी चाहिँ अर्काको देशमा गएर चाहिँ माग्न पर्ने 75-76 हजार रुपियाँ चाहिँ ऋण बोकेको राष्ट्र, 20-22 खरब रुपियाँ चाहिँ व्यापार घाटा बोकेको राष्ट्र, जम्मा चाहिँ 17-18 भारतको एउटा प्रान्त बराबरको पनि चाहिँ बजेट नभएको राष्ट्रमा धेरै विषयहरू आउने गर्छन्, धेरै विषयहरू उठ्छन् नि त, त्यो त धेरै प्रकृतिका मान्छेहरू चाहिँ धमिलो पानीमा माछा मार्नेहरू पनि आउँछन्। ल, यो समस्याको बिचमा हामी फेरि फर्केर राष्ट्रियतामै आउँ। यो राष्ट्रियता भन्ने शब्द सुन्दा जति मूल्यवान लाग्छ, जस्तो प्रकारको हृदयमा बोध हुन्छ नि, यसलाई परिभाषित गर्न, यसलाई बुझाउन, यसलाई अपनाउन त्यतिकै गाह्रो छ, गाह्रो छ, जटिल छ। एकदमै छोटोमा एकै वाक्यमा जवाफ चाहने म केही प्रश्नहरू गर्छु यहाँलाई। राष्ट्र भन्ने शब्दको अर्थ छोटोमा भन्दा के हो? राष्ट्र भन्ने चाहिँ कुनै एउटा निश्चित भौगोलिक क्षेत्रभित्र एउटा ऐतिहासिक विरासतसहित सांस्कृतिक, भाषिक, सभ्यता, धार्मिक, प्राकृतिक हिसाबले चाहिँ जोडिएका व्यक्तिहरू, व्यक्तिहरूको एउटा साझा भावना राष्ट्र हो, त्यो राष्ट्र हो। त्यो राष्ट्रले राष्ट्रियता के हो? त्यो त्यो राष्ट्रप्रतिको चाहिँ एउटा चाहिँ साझा भावना, राष्ट्र
भनेको कुनै निश्चित भूगोल भित्र बस्ने जाति भाषी ग्रुप त्यो मानव मानिसहरूको चाहिँ पहिचान राष्ट्र हो इतिहासदेखि लिएर त्यसलाई संरक्षण गर्ने जुन थ्योरी छ त्यो चाहिँ राष्ट्रिय राष्ट्रिय ती ती व्यक्तिहरूको त्यो राष्ट्रप्रतिको भावना राष्ट्रियता हो आफ्नो राष्ट्रप्रति आफ्नो माटोप्रति राष्ट्रवाद चाहिँ त्यो राष्ट्र र राष्ट्रियतालाई चाहिँ समर्थन गर्ने एउटा राजनीतिक चाहिँ बात चाहिँ राष्ट्रवाद हो भनेको राष्ट्र राष्ट्रियता र राष्ट्रवाद यो तिनटै कुराको परिभाषा तपाईँले करिब करिब एउटै भन्नुभएको छ होइन उस्ता उस्तै थोरै चाहिँ फरक फरक अन्तर सम्बन्धित अन्तर सम्बन्धित हुन नै भयो राष्ट्र भनेको चाहिँ इकाइ भयो राष्ट्रियता भनेको भावना भयो राष्ट्रवाद भनेको विचार हो देशप्रेम भनेको चाहिँ देशप्रेम भनेको भावना हो राष्ट्रियता हो देशप्रेम देशभक्ति भनेको यो अब यो अब नेपालमा यो वामपन्थी विचारधाराबाट त्यसपछि प्रजातान्त्रिक विचारधाराबाट नेपालमा धेरै कुराहरू प्रयोग भयो क्या यही देशबाट चाहिँ विश्व सभ्यताको केन्द्र पनि नेपालै हो होइन चाहिँ विश्वका चाहिँ अहिले आज वेदको उत्पत्ति उपनिषद्हरू जो विज्ञानसम्मत कुराहरू छन् सबै विषयहरू पनि उत्पत्ति भएको क्षेत्र पनि यही नै भयो प्राकृतिक हिसाबले पनि चाहिँ विश्वको शिर नेपालै भयो त्यसै गरी चाहिँ नेपालमा चाहिँ यो खास गरी प्रजातन्त्र आन्दोलन पछाडि यो चाहिँ खास कम्युनिज्मका चाहिँ थ्योरीहरू पनि नेपालमा अभ्यास भए त्यसै गरी चाहिँ उदारवादी चाहिँ यो चाहिँ प्रजातान्त्रिक थ्योरीहरू पनि नेपालमा प्रयोगै भए र अहिले नवउदारवादी थ्योरीहरू पनि नेपालमै प्रयोग भइरहेका छन् त्यो उदारवाद नवउदारवाद पछि अहिले फेरि चिप पपुलिज्म एकदम लोकप्रियवाद के जनताका समस्या उठाइदिने त्यसपछि आफ्नो एजेन्डा पुरा गर्ने छिनभरमा जादुको जादुको छडी कस्तो कुरा हुन्छ पर्दा अब अहिले त यहाँ त एउटा मान्छे मिडियामा राम्रो बोल्यो भने मन लाग्छ अब म पनि चाहिँ 8-10 अन्तर्वार्ता दिएँ भने तारा अर्या लाऊ देश बचाऊ भन्लान् भन्ने पिर के त्यसको विचार के हो दृष्टिकोण के हो दर्शन के हो होइन अर्थ राजनीति चाहिँ त्यसको के हो त्यसले जनताले अनुमोदन गर्छ र गरिरहेछन् त जनताले गरेनन् हेर्नुहोस् त जनताले आज न त्यसको दर्शन हेरेका छन् न विचार हेरेका छन् अन्तर्राष्ट्रिय सन्तुलन हेरेका कसरी मिलाउने होइन विश्व राजनीतिमा त धेरै कुरा मिलाउनु पऱ्यो नि त राजनीति ब्यालेन्स गर्ने मान्छेले त अझ अब देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने मान्छेले मन्त्रीसम्म हुन्छु भन्ने मान्छेले त्यो विषयका आधारमा चाहिँ विज्ञताका आधारका कुरा राखे भयो जो व्यक्ति प्रधानमन्त्री नै हुन्छु भनेर चाहिँ जो आफूलाई दाबी गरेका छन् अथवा फेसबुकमा ब्यानर बनाएर चाहिँ पोस्टिङ गरेका छन् त्यो तिगडम गरेका छन् त्यो रणनीतिमा आफूलाई चाहिँ प्रधानमन्त्रीको दावेदारकोमा छन् ती मान्छेले सोच्न पर्दैन नेपालमा आज किन चाहिँ आज यो उदारवादी अर्थ खुल्ला बजार अरू मान्छेको छलफल हामी अलिक कम गरौँ जस्तो लाग्यो कि हाम्रो छलफल हामी फेरि फर्केर राष्ट्रियतामै आउँदैछौँ राष्ट्रियता तपाईँले राष्ट्र राष्ट्रियता र राष्ट्रवादको परिभाषा दिइसक्नुभयो राष्ट्रवादी केन्द्रले उठाएका एजेन्डा पनि मोटामोटी सम्प्रेषण गरिसक्नुभयो अब विकासको कुरा गरौँ न राष्ट्रवादी केन्द्रले उठाएका विकासका 5 आयाम म दर्शकलाई भन्न चाहन्छु पहिलो आयाम के हो पहिलो त संसारभरिको मानव जातिले आफू उत्पत्ति भइसकेपछि उसको भोको पेट हाम्रो चाहिँ हाइजेनिक नेपालको माटोबाट उत्पादित खाना नै हो भनेको विकासको पहिलो पहिलो रोजीरोटी खाना त्यसपछि दोस्रो नेपालको चाहिँ नागरिकले आफ्नै माटोबाट आफ्नै प्राकृतिक स्रोत र साधनबाट उत्पादित कपडा लाउने व्यवस्था भनेको यहीको स्रोत प्रयोग गरेर सकिन्छ सम्भव छ वस्त्र पाउनु पर्यो दोस्रो तेस्रो अलिकति हामीलाई समय लाग्छ यो विषयमा फेरि हामीले जादुको छडी जस्तो एकै वर्षमा 2 वर्षमा 5 वर्षमा हामी अवस्था परिवर्तन गरिहाल्छौँ घन्टी बजाइहाल्छौँ छडी लगाइहाल्छौँ होइन अब डोजर लगाइहाल्छौँ होइन गर्दैन हामी त्यो भन्दैनौँ तेस्रो चाहिँ उपचार औषधि उपचार स्वास्थ्य कुरा स्वास्थ्य यी तिनवटा कुरामा देशलाई पहिलो कुरामा चाहिँ आत्मनिर्भर बनाइसकेपछि बल्ल हाम्रो कूटनीति स्वास्थ्य घाँस खाने कुरा लगाउने कुरा र स्वास्थ्यको कुरा चौथो आयाम यी तिनवटा कुरा पछि मान्छेले बल्ल चाहिँ त्यसपछि आफ्नो चाहिँ आधारभूत बल्ल मानव अधिकारको प्रत्यावत हुन्छ यो देशमा अहिले चाहिँ गणतन्त्र प्रजातन्त्र भनिन्छ नि बेसिक ह्युमन राइट छैन स्वागतजी भनेको चौथो आयाम चाहिँ विकासको मानव अधिकारको मानव अधिकारभित्र त्यो त मानव विकासको सूचकाङ्क उठाउन खोज्नु अहिले अहिले मानव अधिकारलाई जसरी चाहिँ पश्चिमा जगतले उठाउन खोजेको छ र त्यो पश्चिमा जगतले ह्युमन राइट मा उसले जस त्यसरी पेटेन्ट के विश्वभरि चाहिँ हतियार बेच्ने यो उनीहरूले व्याख्या गरेको मानव अधिकारको पक्षमा राष्ट्रवादी केन्द्र छैन त्यो हामी उनीहरूको कुरै नगरौँ हाम्रो चौथो आयाम के हो विकासको चौथो त चाहिँ पूर्वाधार विकास नेपालको चाहिँ पूर्वाधारमा के पूर्वाधारमा त पहिलो त नेपालको चाहिँ हाम्रो यो जो पर्यटनलाई लक्षित गरेर नेपालको चाहिँ अर्थतन्त्रमा यो चिनले विकास गर्न खोजेको चाहिँ उत्पादन प्रणालीसँग हामीले हाम्रो जस्तो जसले प्रतिस्पर्धा गर्न सक्दैन भनेको चौथो पर्यटन भयो पर्यटन चौथो पर्यटन विकासको चौथो आयाम पाँचौँ आयाम के हो पाँचौँ आयाम हामीले जो हाम्रो प्राकृतिक स्रोत र साधनहरू छन् यो चाहिँ जडीबुटी
जडीबुटीलाई हामीले चाहिँ नेपालको वनसँग सम्बन्धित रहेर वन पैदावार उद्योगहरु त्यसपछि त्योसँग सम्बन्धित रहेका चाहिँ नेपालको जे छ नेपालको नेपालको प्राकृतिक वैभवलाई अधिकतम उपयोग गर्ने गरी त्यस्तो प्रकारको व्यवस्था गर्नु पर्छ। सांस्कृतिक प्राकृतिक सुन्दरताको आधारमा पर्यटन र यही प्राकृतिक सांस्कृतिक चाहिँ प्राकृतिक स्रोत र साधनको आधारको उत्पादन मैले पानी नै कुरा गरेँ होइन विश्वको विश्वभरका मान्छेलाई एकपटक सगरमाथा नहेरिकन मर्यो भने त तिमी चाहिँ तिम्रो जीवन त सार्थक हुँदैन भनेर विश्वभरि प्रचार मात्रै गर्न सक्यौ भने विश्वका मान्छे सगरमाथा मात्रै हेर्न आइपुग्छ त सगोदरीजी हामीलाई त यहाँ त यो राज्यका थटै भएन हामी चाहिँ सोचै छैन नेपालको चाहिँ विकासको मोडल के हो राष्ट्रिय पुँजी निर्माण गर्ने चाहिँ स्रोत माध्यम के हो राष्ट्रिय पुँजीको विकास गर्ने र जनताको जीवनमा एउटा आधारभूत विकास आधारभूत आवश्यकता परिपूर्ति गर्दै एउटा विकासशील राष्ट्रमा प्रवेश गर्ने नेपालको मोडल हाम्रो चाहिँ मौलिक मोडल के हो भन्ने बारेमा नेपालको आज राजनीतिक नेतृत्वले निकास दिन सकेको छैन भनेको यो हामीले विकासका पाँचवटा आयाम मार्फत नै अगाडि बढ्ने हो संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ मसँग केही महत्त्वपूर्ण प्रश्नहरू बाँकी छन् मिलेसम्म छोटो नै जवाफ चाहन्छु अध्यात्म भनेर केलाई बुझ्नुहुन्छ तपाईँ अध्यात्म भनेर यो अब यसको धेरै निकै लामो परिभाषा छ म छोट संक्षिप्त भन्दाखेरि एक टुक्रामा भनेको मान्छेको मनलाई संवेगलाई नियन्त्रण गर्ने अथवा संवेगसँग जोडिएको विषय हो अहिले मान्छेले सरल हिसाबले बुझ्नु भनेको मान्छेको संवेगलाई संवेगसँग जोडिएको विषय अध्यात्म हो विज्ञान विज्ञान प्रयोगात्मक विषयसँग सम्बन्धित छ विज्ञान र अध्यात्मलाई जोड्ने कडी राजनीतिक दर्शन हो तर नेपालको राजनीतिक दर्शन त्यसो गर्दैन छैन राष्ट्रवादी केन्द्र नेपालको मूल फिलोसफी नै त्यसो भने त राष्ट्रियता हो भन्नु पर्यो नि त त्यसलाई राष्ट्रियता दर्शन भन्नु होइन त्यो त्यो राष्ट्रवाद भन्नु पर्यो त्यसो भने राष्ट्रवादी दृष्टिकोणका आधारमा भौतिकवादी दृष्टिकोण र अध्यात्मवादी दृष्टिकोणको समाजित विचार नै राष्ट्रवादी भनेको अध्यात्म र विज्ञानलाई जोड्ने राष्ट्रवादी दृष्टिकोणका आधारमा हामीले अध्यात्म र विज्ञानलाई जोड्ने हो जोड्ने अब यो सबै अरू छोटा केही प्रश्न जस्तो मृत्युलाई कसरी लिनुहुन्छ मृत्यु जीवनको अन्तिम गन्तव्य निसत्य कुरा शाश्वत सत्य कुरा जन्म चाहिँ जन्म त चाहिँ त्यो संयोगको कुरा हो संयोग हो संयोग हो अनि दुश्मनी दुश्मनी परिस्थितिजन्य विषय हो मित्रता मित्रता जीवनको यात्रासँग जोडेर चाहिँ साझेदारी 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 हो आफ्नो जीवनबाट एक चिज झिक्नु पर्यो भने के झिक्नुहुन्छ अल्छीपन अल्छीपन झिक्नुहुन्छ थप्नु पर्यो भने अध्ययन नयाँ कुरा थप्नु पर्यो भने अब अध्ययन खोजै हो खोज र अध्ययन त अहिले थपिसक्नु भएको छ नयाँ थप्नु छ नि त नयाँ त म सिक्दैछु नयाँ त अब हामीले विश्वमा मानव जगतमाथि अथवा मान्छेको मानसिकतालाई कसरी चाहिँ पुँजीवादले मैले अहिले चाहिँ खोज्न खोजेको चाहिँ यो किन मान्छेको मनोविज्ञानमा दुःखी के हो खुसी के हो सफलता के हो असफलता के हो मान्छे किन भनेको त्यो अध्यात्म थप्न खोज्नु भएको अनि अध्यात्मको अध्ययनलाई मैले चाहिँ एकदम गहिराईपूर्वक अध्ययन गर्न खोजिरहेको छु अनि यो सङ्गठन बचाउने पहिलो उपाय इमान्दारिता विश्वसनीयता पारदर्शिता इमान्दारिता विश्वसनीयता र पारदर्शिता नेतृत्वलाई सबलीकरण गर्ने उपाय विचार सिद्धान्त निष्ठामा अड्याउनै पर्यो भनेको तपाईँले व्यक्त गरेका यी सबै विषयलाई नेपालको आम संसारले कतिको सम्प्रेषण गरेको छ अब अन्त्यमा अब नेपालको आम संसारको बारेमा त यो छुट्टै बहसको विषय भन्छ अब आम संसार पनि त्यो राजनीतिबाट अछुत छैन हेर्नुहोस् आम संसार पनि अत्यन्तै परनिर्भर छ खोज पत्रकारिता छैन हामी नेपालको चाहिँ साँच्चीकै पीडा के हुन् नेपालको इतिहास नेपालको इतिहासको बारेमा सही सम्प्रेषण दिएको छैन मिडियाले सो पत्रकारिता जगतले नेपाल एकीकरण कसरी भयो नेपालको विरासत के हो विश्व मानचित्रमा स्वाधीन मुलुक नेपाल कसरी रह्यो आज त नेपाली युवाहरूको दिमागमा चाहिँ चाहिँ मास फ्रस्ट्रेसन मात्रै भर्ने असन्तुष्टि मात्रै भर्ने देशप्रेमबाट अलग्ग्याउने यस्तो प्रकृतिबाट चाहिँ नेपालको मिडियालाई साम्राज्यवादीहरूले र चाहिँ नेपालको राज्य व्यवस्थाले नियमन पनि गर्न सकेको छैन र नेपालको मिडियाले त्यसको बारेमा सोच्न भ्याएको छैन कि जस्तो मलाई लाग्छ भनेको मिडियाले जुन भूमिका खेल्नुपर्ने हो राष्ट्रियतामाथि छैन त्यो पूर्ण छैन छैन पूर्ण छैन त्यसमा काम हुन बाँकी छ बाँकी छ मैले सोध्न छुटाएको तपाईँले भन्न चाहेको खास विषय छ भने एकदमै छोटोमा अब एकदमै छोटोमा राष्ट्रवादी केन्द्र नेपालको आह्वानमा पाँच सात वर्षदेखि राष्ट्रवादी केन्द्र नेपाल स्थापना कालदेखि अहिले अत्यन्तै चाहिँ भद्र तरिकाले शान्तिपूर्ण तरिकाले उदाएको शक्तिले एउटा चाहिँ नेपालमा धेरै पटक ज्ञापनपत्र प्रधानमन्त्रीलाई मन्त्रीलाई उद्योग मन्त्रीलाई रोजगार मन्त्रीलाई विभिन्न निकायहरूलाई ध्यानाकर्षण गराउँदा गराउँदा पनि हाम्रा विषयमा
जनता को नेपाल भित्र काम गरेर खाना पाउने विषय में नेपालको अर्थतंत्र को रक्षा का निमित्त राष्ट्रीय पूंजीपति उद्यमी व्यवसाय को रक्षा का निमित्त र विश्व मानचित्र में नेपालको स्वाधीनतालाई नेपाललाई पराधीनताबाट चाहिँ जोगाउनका निमित्त हामीले गरेका प्रयत्नहरूलाई कसैले नसुनेपछि बाध्यता को रूप में एउटा तेस्रो हामीले विद्रोह शान्तिपूर्ण विद्रोह का रूप में भद्र अवज्ञा आंदोलन आम हड़ताल हामीले आह्वान गरेका छौं। राजधानी को 7 ठाउँबाट कलंकी नाका गंगबू चावेल कोटेश्वर ग्वारकु कालीमाटी र त्यसैगरी हाम्रो चाहिँ ग्वारकु हाम्रो कोटेश्वर इच्छा 7 नाकाबाट 7 बैशाख 11 गते देखि हाम्रो शान्तिपूर्ण आम हड़ताल सुरु हुनेछ। त्यो आम हड़ताल में संपूर्ण पर्यटन व्यवसाय उद्योगी व्यवसाय यातायात व्यवसाय धार्मिक सांस्कृतिक संपूर्ण चाहिँ यो देशप्रति यो माटोप्रति नेपालको स्वाधीनताप्रति नेपालको विरासतप्रति चिन्तित संपूर्ण देशभक्त नेपाली नागरिकहरू उद्यमी व्यवसायहरूलाई आम पत्रकार आम संचार जगतलाई र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो आन्दोलनमा राष्ट्रिय राष्ट्र धर्म संस्कृति र अर्थतन्त्र रक्षाका निमित्त हुन गएको राष्ट्रिय स्वाधीनताको आन्दोलनमा साथ सहयोग समर्थन जनाउन म राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट अपील गर्न चाहन्छु। हस, यहाँले व्यस्तताको बीचमा कार्यक्रम जनताको प्रश्नमा स्टुडियोसम्म आइदिनु हो र विचार राखिदिनु हो, यो समय र संवादप्रति आभार व्यक्त गर्छु। अर्को कुनै श्रृङ्खलामा फेरि पनि राष्ट्रियताको बारेमा बहस गरौँला, बाँकी विषयमा अहिले चाहिँ छुट्टिन्छौँ। धन्यवाद। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो तारा अरियाल, राष्ट्रवादी केन्द्र नेपाल महासमिति सदस्य। राष्ट्रवादी केन्द्र नेपालको महासमितिमा बसेर दशकौँदेखि निरन्तर सक्रिय हुनुहुन्छ। उहाँको आजको विचार सुनिसकेपछि तपाईँहरूमा राष्ट्रियता बुझ्नका निम्ति केही न केही मद्दत पुगेको हुनुपर्छ भन्ने हामीलाई विश्वास छ। वैशाख 11 गते आम हडताल हुँदैछ, त्यो पनि काठमाडौँका 7 स्थानबाट विभिन्न प्रकारका र्यालीहरू झाँकीहरू निकालेर आम जनताले शान्तिपूर्ण तरिकाले प्रतिरोध गर्ने गरी राष्ट्रवादी केन्द्र नेपाल नामक पार्टीले, यो नयाँ पार्टी भर्खरै गठन भएको छ, यसले आम हडतालको घोषणा गरेको छ। यसलाई भद्र अवज्ञा भनिएको छ, जहाँ कुनै प्रकारको दङ्गा हुने छैन भन्ने जानकारी पनि गराइएको छ। विगतमा हुने गरेका आन्दोलनभन्दा यो फरक हुनेछ, शान्तिपूर्ण हुनेछ भनेर पनि भनिएको छ। यो प्रकारका आन्दोलन गरिरहनु पर्ने बाध्यता हामीलाई किन छ? हामीले गहिराईमा गएर यसको जरोमा गएर समस्याको कारण के हो भनेर बुझ्ने हो भने तपाईँ हामी हरेक व्यक्तिमा एक प्रकारको आक्रोश जन्मिनेछ। नेपाली समाजले दशकौँदेखि सबै प्रकारका समस्याहरूमा थिलो थिलो भएर जसरी सहेर बसेको छ, यो समस्याको समाधानका निम्ति हामीले कहीँ न कहीँ गएर प्रतिरोध गर्नै पर्छ। जनताले प्रतिरोधका निम्ति आम हडतालको उपाय अपनाउनु कतिको जायज हो यो यहाँहरूलाई थाहा छ, तर बाध्यतामा हामीले अरू केही गर्न सकेनौँ भने त्यो पनि अन्तिम विकल्प बन्न सक्छ। आज नेपाली समाजमा आफ्नै शरीरमा पेट्रोल खनाएर मर्न विवश भएका ती जनताको दुर्दशा देखेर कमसेकम म बाँचेको छु, म जिउँदो हुन चाहन्छु, म आफूलाई सल्काएर मर्न चाहन्न, म बाँच्न चाहन्छु भनेर कसैले प्रतिरोध गर्छ भने त्यसलाई पनि नेगेटिभ नै किन भन्नु पर्यो? त्यो व्यवस्थाको आन्दोलनलाई आन्दोलन व्यवस्थाकै रूपमा हो भनेर बुझ्न सक्यो भने पक्कै नेपाली समाजले विकासका निम्ति एउटा आधार पो तयार गर्न सक्छ कि? हाम्रो वैचारिक सङ्कटमा यति बेला जस्तो प्रकारको राजनीतिक तरङ्ग नेपालमा पैदा भएको छ, यसबाट उम्किन राष्ट्रवादी केन्द्र नेपाल अगाडि बढिसकेको छ र यो सफल हुनेछ भनेर आजका अतिथिले आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ। नेपालको राष्ट्रियताको सङ्कटलाई हामी वैचारिक हिसाबले चिरेर छोड्नेछौँ र जनताको विकासको सपना राष्ट्रवादी केन्द्र नेपालले पुरा गरी छोड्नेछ भनेर पनि आजका अतिथिले बताउनु भएको छ। यसको परिणाम कसरी आउँछ, कहिले आउँछ, यो त हेर्न बाँकी नै छ। बाँकी विषयमा भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।